तारा एयरको जहाजको खोजी मुस्ताङको घाँसामा केन्द्रित। स्थानीयले ठुलो आवाज सुनिएको र आगो बलेको देखिएको खबर बाहिरियो। हराएको विमानमा 16 नेपाली र 6 विदेशी। सम्पर्कविहीन भएको तारा एयरको जहाज खोजीमा खटिएको टोली मुस्ताङको घाँसा केन्द्रित भएको छ। स्थानीयले ठुलो आवाज सुनिएको र आगो बलेको देखिएको भनेर खबर गरेपछि टोली त्यसतर्फ गएको हो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले आफूले पनि त्यो सूचना पाएको तर यकिन भइ नसकेको बताए। तारा एयरको उक्त जहाज पोखराबाट 19 जना यात्रु लिएर मुस्ताङको जोमसोम उडेको थियो। उक्त जहाज सिनियर क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए। तारा एयरको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलेको छ। तारा एयरका अनुसार जहाज अझै सम्पर्कविहीन छ। उक्त जहाज क्याप्टेन प्रभाकर प्रसाद घिमिरेको नेतृत्वमा जोमसोम गएको थियो। जहाजमा चालक दलका अन्य सदस्यमा उत्सव पोखरेल र एयर होस्टेज कृष्मी थापा थिइन्।